What's up guys? आज म तपाईँहरूलाई छिगेचा यानि कि फोकली केवल दुई मिनटदेखि पाँच मिनटसम्ममा तपाईँहरूले आफूले ड्राइभ गर्न सक्ने तरिकाहरू म सिकाउँदैछु। र छिगेचा अर्थात् फोकली चाहिँ दुई किसिमको हुन्छ। एउटा चार्जर ब्याट्री चार्जर हुन्छ भने अर्को तेलवाला हुन्छ। यो चाहिँ तेलवाला हो र हामीले चलाइसकेपछि कुन पोजिसनमा राख्ने र कुन पोजिसनको छिगेचालाई हामीले कसरी उठाउने भन्ने कुरो आज म तपाईँहरूलाई सिकाउँछु। Let's do it. यसरी हामी बसिसकेपछि पहिला सुरु चाहिँ ह्यान्ड ब्रेक हुन्छ। ह्यान्ड ब्रेक यसरी सिधै धकाल्दाखेरि जाँदैन र ह्यान्ड ब्रेकलाई चाहिँ हामीले पुस गर्नुपर्छ। पहिला गाडीको पनि त्यही हो, तपाईँलाई थाहा छ भने अनि यो सजिलैसँग जानुपर्छ, पुस गर्नै पर्दैन। यहाँबाट यसरी तानिराखेर हामीले ढकाल्दा जाँदैन, यसलाई भित्र पुस गरिसकेपछि सेल्फ अफै उता जान्छ है। त्यसपछि हामी स्टार्ट गर्छौँ चाबीको स्टार्ट गर्नको लागि हामी चाबी अन गर्छ। तर अहिले मैले हाफ मात्रै गरेको छु किनकि अहिले डिस्टर्ब हुन्छ। त्यही भएर यहाँ चाहिँ एसी पनि राखेको छ है, हिटर चाडोको लागि काम गर्न पनि गाह्रो हुन्छ भनेर यहाँ हिटर पनि राखेको छ। तर यो हिटरको आवाज आइराखेको छ। अनि त्यसपछि आएर तपाईँले क्यामेरा अन गर्न सक्नुहुन्छ। यहाँ मैले अघि भने होइन, ब्याकको क्यामेरा त्यहाँ पछाडि देखिरहेको छ भने हामी एलसिडी हेरेर हामी काम गर्न सक्छौँ। यहाँ लुकिङ ग्लास पनि छ, लुकिङ ग्लास हेर्दा पनि हुन्छ, एलसिडी हेर्दा पनि हुन्छ। तर पछाडिको एक्ज्याक्ट भाग चाहिँ हामी लुकिङ ग्लासबाट थाहा हुँदैन, त्यसैले गर्दाखेरि यो क्यामेरा चाहिँ जडान गरिएको छ है, ब्याक साइड क्यामेरा। अनि हामी स्टार्ट गरिसकेपछि हामी यो गियर के भन्छ त, मेन गियर भनेको यसमा जम्मा दुईवटा मात्रै हुन्छ। अगाडि भनेको जम्मा तिन स्टेप छ, अगाडि सार्यो भने अगाडि बढ्छ, अनि सेन्टरमा राख्यो भने स्टप हुन्छ, अनि देन पछाडि राख्यो भने ब्याक जान्छ। यसरी आवाज पनि आउँछ है। यो चाहिँ सिग्नल हो, पछाडि देखिँदैन, पछाडि गएको देखिँदैन, पछाडि कुनै मान्छेहरू छ भने उसले चाहिँ आइरहेको छ है भनेर बुझ्नको निम्ति यो सङ्केत हो, इन्डिकेटर हो है। त्यसपछि आएर हामी स्टार्ट गर्छौँ। स्टार्ट गर्नुभन्दा अगाडि तपाईँ यो विषयमा पनि जानकारी गरौँ। हामीले यो पछाडि सार्यौँ भने हाम्रो सामानहरू उठाएर चाहिँ हामी माथि जान्छौँ, अगाडि सार्यौँ तल झार्छ होइन। अनि त्यसपछि आएर यो बिचको काम भयो, यो चिज चाहिँ अगाडिपट्टि ल्याउने, त्यो मैले भनिहालिनँ अघि तपाईँको बिचमा भनौँ न भुइँमा लेभल मिलाएर राख्दाखेरि यो अगाडि यस्तो झार्नु पऱ्यो भने यसलाई अगाडि बढाइन्छ, यस्तरी उठाउनु पऱ्यो भने पछाडि बढाइन्छ। र अर्को कुरो मेन इम्पोर्टेन्ट कुरो, ठुल्ठुलो सामानहरू हुँदाखेरि तपाईँले ठिकै छ त सामानभित्र प्यालेटभित्र राख्नुभयो, तर उचाल्ने बेला सिधै उचालेर हुँदैन, हल्का उचालेर तपाईँले छिगेछाको जुन थाल हुन्छ, छिगेछा खुट्टा, त्यसलाई हल्का यस्तो अगाडिपट्टि ल्याएर मात्रै उठाउनु पर्ने हुन्छ, अनि अगाडि बढाउनु पर्ने हुन्छ, ताकि सामान अगाडि गएर नपल्टियोस् नझरोस् नभए पछाडि सामानहरू अगाडि बढ्ने, अगाडि झर्ने सम्भावना हुन्छ। अनि त्यसपछि आयो यो त छिगेछाको प्रायः त दुइटा मात्रै हुन्छ, यसमा चाहिँ तिनवटा छ। त्यसमा तिनवटा चाहिँ के भने दुईवटा फाल हुन्छ, अनि छिगेछाको फाल, छिगेछाको खुट्टा, त्यसैलाई नै छान् छन्छे भन्छौँ नि, दुइटै एकैचोटि दायाँ पनि सर्छ बायाँ पनि सर्छ यसले गर्दाखेरि है। र अर्को पनि हुन्छ हुन चाहिँ, तर यो त्यो चाहिँ यसमा छैन, अर्को चाहिँ छिगेछाको फाल मात्रै अगाडि लाने, छिगेछा फाल मात्रै पछाडि ल्याउने पनि हुन्छ भने आज यसमा चाहिँ तिनवटा मात्रै छ। यही कुराहरू छिगेछा भनेर तपाईँ नझोकिने, छिगेछा भनेर चाहिँ कोरियनमा छिगेछा हो, त्यसलाई चाहिँ फोकली पनि फोकली भएको भनिन्छ, अनुसार फरक पर्छ। र आज चाहिँ म यिनै कुराहरूलाई लिएर तपाईँहरूलाई कसरी चलाउने छोटो समयमा र नआतिकन भन्ने कुराहरू तपाईँलाई म सिकाउँछु। तर अन गरिसकेपछि तपाईँलाई एक्सिलेटर नथिचे पनि, एक्सिलेटर नथिचे पनि यो जुन ह्यान्ड गियर चाहिँ अगाडि बढाउनु भयो भने छिछा आफै फोकले आफै अगाडि बढ्ने गर्छ है। र अनि चाहेको खण्डमा एक्सिलेटर थिचेर चाहिँ अगाडि बढाउने। र यसमा चाहिँ तिनवटा कुराहरू छ, गोडामा हेर्ने हो भने तिनवटा कुराहरू छन्। यो एउटा हार्ड ब्रेक भयो, यो पनि ब्रेक नै हो, यो पनि ब्रेक नै हो, तर यो दुइटै ब्रेकले एउटै काम गर्छ, तर यो चाहिँ एक्सिलेटर हो। ब्रेक चाहिँ किन यहाँ दुइटा भन्दाखेरि यसको सफ्ट हो, यो चाहिँ खासै लाग्दैन, तर सजिलो चाहिँ यो हुन्छ। तर हार्ड ब्रेक चाहिँ यो इमर्जेन्सी ब्रेक भन्दा पनि हुन्छ, यो दुइटाले गर्ने काम एउटै भए तापनि कुनै एकदम हेभी सामानहरू उठाउनु पर्दाखेरि चाहिँ यो भनौँ न यहाँ जुन हाम्रो लक हुन्छ यसले मात्रै
उठाउँदाखेरि ढिला उठ्छ र अनि तपाईले हेभी साउन्ड छिटो उठाउनु पर्दाखेरि चाहिँ यो हार्डब्रेक एकदम टाइट बस्ने त्यसपछि ब्रेक हान्नु भयो भने तपाईले जति हेभी साउन्ड पनि छिटो उठ्छ है प्लस एक्सिलेटर सँगै दबाउनु भयो भने ब्रेक यो ब्रेक हार्ड ब्रेक र एक्सिलेटर सँगै दबाएर चाहिँ तपाईले यो ह्यान्डल माथि तान्नु भयो भने सामान छिटो माथि उठ्छ के त्यही भएर छिटो काम हुने गर्छ अब आउनुहोस् स्टार्ट गरेर म देखाउँदैछु अनि साथीले डेमो गरेर देख्नु लाउनु भएको छ के गर्नुपर्छ भनेर पहिला सुरुमा ह्यान्ड ब्रेक झार्ने ह्यान्ड ब्रेक झारिसकेपछि तपाईँको अब अगाडि जाने कि पछाडि जाने यो लेफ्ट साइडमा हुन्छ यहाँ ब्याक साइड आउँछ त्यो ब्याक साइड जाने अब अगाडि जानु पऱ्यो ब्याकको अब अगाडि जानु पऱ्यो बिचमा पऱ्यो न्युट्रल हुन्छ अगाडि अगाडि सार्ने अगाडि जान्छ त्यसपछि अब हामी चाहिँ हल्का एक्सटेल लिएर एक्सटेल एक्सटेल नलिँदा पनि तपाईँको त्यो गियर लागिसकेपछि आफ्नै गतिमा हिँड्ने गर्दछ मैले केही सुविधा छैन यहाँ तर पनि आफ्नै तरिकामा हिँडिरहेको छ बाँकी चाहेको अगाडि बढाउने कति स्पिडमा अगाडि बढाउने भनेको आफ्नो तरिकामा अब ह्यान्ड जता जता मर्यो उतै जान्छ एक्सिलेटर केही पनि सुविधा छैन अब तपाईँहरूलाई कसरी काम गर्ने कसरी सामान उठाउने कसरी सामान झार्ने भन्ने कुरा चाहिँ हाम्रो साथीले डेमो गरेर देखाउँदै हुनुहुन्छ सरस्वती बेसिक कुराहरू त तपाईँले थाहा पाइहाल्नुभयो अब साथीले सामानहरू उठाउने झार्ने होइन त्यो कुरा चाहिँ तपाईँहरूलाई यहाँ अब देखाउँदै हुनुहुन्छ हामीहरू है त यसरी पोजिसनमा छिराइसकेपछि तपाईँको डन्डाले यता उठाउने उठाइसकेपछि तपाईँ ज्याकेट लाउने ज्याकेटलाई चाहिँ बिस्तारो कहाँ लाने हो त्यसले चाहिँ यसरी काम सकिसकेपछि पनि हामीले त्यो छिके छापा चाहिँ मैले अघि भनेअनुसार नै त्यसरी मिलाएर राख्नुपर्छ ह्यान्डलक लगाएर आई होप गाइज मैले बनाएको छोटो भिडियोले चाहिँ तपाईँहरूलाई आफ्नो कार्यक्षेत्रमा यो छिकेछा अथवा फोकलिफ्ट चलाउनको निम्ति सानो सहायता हुनेछ भन्ने भिडियो अन्त्यसम्म हेरिदिनु भयो धन्यवाद